मिडिया ब्रिफिङमा मसित यहाँ हाम्रा ट्राफिक ब्रान्चका एडिसनल एसपी अर्जुन तामाङ हुनुहुन्छ। त्यसरी नै मेरो देब्रेतर्फ ट्राफिकका डिएसपी प्रवीण लामिछाने अनि हाम्रा ट्राफिकका इन्सपेक्टर चन्द्रप्रकाश शर्मा। मानिसलाई बिहान आफ्नो घरको सङ्घार सकेपछि बेलुकी फर्केर फेरि सङ्घारभित्र पसिन्जेलसम्म सबैभन्दा उपयोगी चिजको नाम चाहिँ के हो भनेर सोध्यो भने त्यो चिजको नाम चाहिँ हुन्छ सडक। र सडक यतिको हाम्रो जीवनमा उपयोगी हुँदै हुँदै पनि आज हामीले देखिरहेका छौँ सबैभन्दा बेसी लापरवाही सडकमै भइरहेको छ। सबैभन्दा अवहेलित सडक नै छ। र यसले गर्दाखेरि आज तपाईँ मिडिया समक्ष हामी सिक्किम पुलिसको तर्फबाट यो ट्राफिक प्रबन्धनबारे 2-4वटा कुराहरू गर्नको निम्ति आएका छौँ। र विशेष गरेर आज हामीले हाम्रो सारा देशको चित्रलाई हेऱ्यौँ भने प्रत्येक वर्ष 5.5 लाखभन्दा बेसी सडक दुर्घटनाहरू हुन्छन्, जसमा 1.5 लाख मानिसहरू मर्ने गर्छन् प्रति वर्ष। त्यसरी नै हामीले हाम्रो राज्यलाई हेऱ्यौँ भने एउटा औसतको हिसाबमा प्रति वर्ष 200वटा रोड ट्राफिक एक्सिडेन्ट्सहरू हुने गर्छन्, जसमा अन एन एभरेज 100जना मानिसले ज्यान गुमाउनुपर्छ। धेरैजना मानिसहरू ह्यान्डिक्याप्ड हुन्छन्, सिरियस इन्जुरी हुन्छ, हस्पिटलाइजेसन हुन्छ। र त्यसले गर्दाखेरि सडक सुरक्षा चाहिँ छ त्यो विषय मानव समाजको लागि अति नै महत्त्वपूर्ण विषय भएको छ। संयुक्त राष्ट्र सङ्घको 2020मा स्टकहोममा जुन युनिभर्सल डिक्लेरेसन भएको छ, त्यो डिक्लेरेसन अनुसार सबै राष्ट्रहरूले अब 10 बनाउने जुन चाहिँ योजना छ, त्यो योजनालाई पनि आज हामी तपाईहरुको अघि प्रकाशमा ल्याउन चाहन्छौँ। सडक सुरक्षा विषय लिएर वर्तमान सरकार पनि अति नै गम्भीर हुनुहुन्छ र राज्य प्रशासनको मार्फत ट्राफिक म्यानेजमेन्ट र रोड सेफ्टी विषयहरूमा धेरै योजनाहरू बनाइसकिएको छ र हामी ट्राफिक पुलिसले यसलाई लागू गरिरहेका छौँ। सिक्किम ट्राफिक पुलिसको जिम्मेवार केवल सडकमा गाडीहरूलाई बिना अवरोध कुद्नु दिनु मात्र होइन, तर सडकलाई प्रयोगमा ल्याउने जति पनि पेडेस्ट्रियनहरू हुनुहुन्छ, जति जनता हुनुहुन्छ, उहाँहरूको सुरक्षा, पार्किङ फेसिलिटिज र प्रदूषणहरू जस्तो विषयवस्तुहरूमाथि पनि हामीले काम गरिरहेको तपाईहरुको अगाडि प्रश्न छ। सडकमा हिँड्दा अवरोध भएको कसैलाई पनि मन पर्दैन, यसले हामीलाई इरिटेट गर्छ। हामी सबै बिना अवरोध आफ्नो यात्रा गर्न चाहन्छौँ, तर यसमा हाम्रो जिम्मेवार पनि छ, नागरिकको जिम्मेवार पनि छ। र विशेष गरेर यो सबै प्रकारको सडकमा हुने अवरोधहरूलाई हटाउनको निम्ति हामीले केही हप्ता अघिदेखि एउटा अभियान जस्तो सुरु गरेका छौँ र यस अभियान अन्तर्गत विभिन्न कारबाहीहरू, कानुनी कारबाहीहरू हामीले गरिरहेका छौँ। यसका साथसाथै सिक्किम सरकार हाम्रो रोड सडकहरूलाई, सारा सिक्किमको सडकहरूलाई सुन्दर राखौँ, सुरक्षित राखौँ भन्ने कुरामा गम्भीर हुनुहुन्छ
त्यस्तै प्रकारको निर्देशन हामीले पाएको छौँ। र यसले गर्दाखेरि सडकमा बाटोघाटोमा जति पनि पब्लिक प्लेसेसहरू हुन्छ, पब्लिक प्लेसेसहरूबाट यी अवरोधहरूलाई, मैला कुचैलाहरूलाई हटाउने पनि हामीलाई जिम्मेवार दिनुभएको छ र यही जिम्मेवार अनुसार हामीले काम गरिरहेका छौँ। विभिन्न प्रकारको मोटर भेहिकल एक्टको प्रावधानहरू सँगसँगै सलिड वेस्ट म्यानेजमेन्ट एन्ड ह्यान्डलिङ, क्लिनलीनेस एन्ड सेनिटेसन बाइलज जुन चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको एउटा बाइलज छ 2019 को, यसलाई संशोधन गरेर अब साफ सफाइको व्यवस्था चाहिँ पुलिसलाई दिएको छ। हुन त यो साफ सफाइ वातावरणमा बनाइराख्नको लागि अन्य कानुनहरू पनि छन्। सिक्किम पुलिस एक्ट अनुसार पनि हामी कानुनी कारबाही गर्न सक्छौँ र यस्तो प्रकारले आज हामीले यो कार्यहरू गरेका छौँ। यो कार्य गर्दै जाँदाखेरि हामीले एउटा सर्वे गर्यौँ। यो सर्वेमा हामीले थाहा पायौँ कि जति पनि बाटो छेउ भएको घरहरूको अगाडिपट्टि रोड रिजर्भ छ अथवा त्यो रोड रिजर्भ पब्लिक प्लेस हो र त्यो पब्लिक प्लेसहरूमा पनि निजी प्रकारले उहाँहरूले उपयोग गरिरहेको हामीले यस्तो घटनाहरू देख्यौँ र कमसे कम पनि 300वटा जस्तो घरको अगाडि भएको यो पब्लिक प्लेसहरूमा चाहिँ चेन अनि ताला लगाएर त्यसलाई निजी उपयोगको लागि राखिएको हामीले थाहा पायौँ र हामीले धेरै अघिदेखि यसरी पब्लिक प्लेसेसहरू चाहिँ कसै निजी व्यक्तिले, निजी परिवारले चाहिँ यसलाई चाहिँ रिजर्भ जस्तो गरेर चाहिँ यसलाई उपभोग गर्नु पाउँदैन। यो पब्लिक प्लेस भएकोले गर्दा यो हाम्रो साझा सम्पत्ति हो, सबैजनाले नै यसलाई युज गर्न पाउनुपर्छ भन्ने मागहरू हाम्रोमा, सुझावहरू धेरै अघिदेखि नै आइरहेको थियो। यो एकदमै हामीले एउटा जिम्मेवार पूर्वक हेऱ्यौँ भने यो अनैतिक काम हो, यो गैर कानुनी काम हो। हुन त जसले यो प्रकारले रोड रिजर्भलाई आफ्नो निजी प्रयोगमा ल्याउनु भएको छ उहाँहरूलाई हाम्रो यो कुरा सुन्दाखेरि मन दुख्छ होला। उहाँहरूलाई यो सही लाग्दैन, किनभने धेरै लामो अवधिदेखि यो प्रकारको प्रचलन सिक्किममा भएर आएको छ। अनि कतै कतै त जनताले पनि अब यो त उनीहरूकै हो भन्ने पनि बुझेका छन् है। तर अब अहिलेको युग अनुसार सबैजना सचेत छन्, सबैलाई आफ्नो अधिकारको विषयमा ज्ञान छ र उहाँहरूले पब्लिक प्रपर्टी साझा सम्पत्तिको प्रयोग चाहिँ जनहितमा कसरी हुनुपर्ने भन्ने कुराहरूमा पनि उहाँहरू प्रश्न हुनुहुन्छ र उहाँहरूको सुझावहरू, उहाँहरूको कमेन्ट्सहरू हामीलाई आइ नै रहेको थियो र यसले गर्दाखेरि हामीले यो एउटा सानो अभियानको रूपमा यो जति पनि अब्स्ट्रक्सनहरू छ यो अब्स्ट्रक्सनलाई हटाउने कुरा गर्यो, किनभने यो चाहिँ गैर कानुनी र अब एक प्रकारले हेऱ्यौँ भने धेरै अघिदेखि चलिआएको छ यो कुरा, युगौँदेखि चलिआएको छ भन्दा पनि हुन्छ है। र त्यति बेला इन्कन्भिनियन्स त्यति बेसी हुन्थेन। अहिले जनसङ्ख्या बढ्दै गएको छ, रेगुलर पपुलेसन बढ्दै गएको छ, ह्युमन एक्टिभिटिज सबै गान्तोकमा नै कन्सन्ट्रेट भएर गएको छ। साथसाथै जिल्लाका अन्य प्रमुख सहरहरूमा पनि ह्युमन एक्टिभिटिज बढेकोले गर्दा अब हामीलाई फराकिलो बाटो, सुरक्षित बाटो, सुन्दर बाटोको खाँचो भएको छ र त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले कदम उठाएको छौँ। र तपाईँहरूलाई म एउटा सानो दृष्टान्त दिन चाहन्छु। एमजी मार्गमा सबैभन्दा ठुलो पार्किङको व्यवस्था थियो। आजभन्दा केही वर्ष अघि एमजी मार्गलाई चाहिँ मल रोड बनाउनु पर्छ र यस्तो व्यवस्था हुनुपर्छ भनेर जब सरकारले तिनताको सरकारले सुरु गरे त्यति बेला चारतर्फबाट विरोधाभास आयो। सबले विरोध गरे, मेरो बिजनेस चल्दैन, मेरो ट्याक्सी कहाँ राख्नु, मेरो प्राइभेट गाडी कहाँ राख्नु, मलाई यो असुविधा हुन्छ, हाम्रो धन्दा चल्दैन भनेर चारतर्फबाट विरोध हुन्थ्यो। हामीले त्यसलाई पुलिसले पनि लागेर कसरी मिलाएर यो प्रोजेक्ट बनियो। यो प्रोजेक्ट बनेर एमजी मार्ग मल भयो
मल भएर आज तपाईँ जानु हेर्नुहोस् कति सुन्दर छ। र त्यहाँका पहिला मलाई अपोज गर्ने है, म एउटा पुलिस अधिकारीलाई यो हुँदैन, हामीलाई असुविधा हुँदैछ भन्ने व्यक्तिहरूले आज उहाँहरूले मेरै अगाडि त्यो एनजी मार्गलाई प्रशंसा गर्नुहुँदैछ। राम्रो भयो, यसले गर्दा हाम्रो बिजनेस बढ्यो, हामी सुरक्षित छौँ, एकदम स्वच्छ छ, हामीलाई यो सुविधा छ, हाम्रो माथिल्लो तला अझै माथिल्लो तला पनि एकदम बिजनेस कमर्सियल साइड भएर गएको छ भन्ने यो फाइदाहरू पाएको छ। र परिवर्तन चाहिँ मान्छेले एकैचोटि हाम्रो विशेष गरेर सिक्किमे समाजमा स्वीकार गरिहाल्ने हाम्रो त्यो आदत छैन। त्यसलाई एउटा अङ्ग्रेजीमा चेन्ज एडप्सन ह्याबिट भन्छ। त्यो हामीले झट्टै नयाँ कुरो राम्रो छ, परिवर्तन राम्रो छ, परिवर्तन फाइदाजनक छ र पनि हामीले एडप्ट गर्नु सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि चाहिँ अब हाम्रो ह्याबिट त्यस्तै छ। अब नयाँ जुत्ता लाउँदाखेरि अलिकति चेप छ भने जस्तो एक दुई दिनमा त्यो जुत्ताले चेप्नु छोड्छ, फेरि तपाईँलाई त्यही जुत्ता मनपर्छ। नभए एकपल्ट त नयाँ जुत्ता किनेर ल्याइसकेपछि यस्तो पनि हुन्छ, होइन हो बित्थामा किनेछु हो, यो त फर्काउनु जान्छ भनेर फर्काउने मान्छेले प्रयत्न पनि गर्छ, तर 2 दिन 3 दिन लाउँदै गएपछि अब फेरि त्यो नयाँ किनेको जुत्ता नै सजिलो हुन्छ जस्तो। र त्यसले गर्दा म जनसाधारणलाई यही अपिल गर्न चाहन्छु, अहिले हामीले जुन चाहिँ ट्राफिक प्रबन्धन सम्बन्धी जुन चाहिँ हामीले हाम्रो ट्राफिकको अफसरहरू सबै स्टाफहरू खटेर जुन रिफर्म्स ल्याउनु खोज्दैछ, जुन चेन्ज ल्याउनु खोज्दैछ, त्यसमा तपाईँहरू काइन्डली एडप्ट भइदिनुहोस्, त्यसलाई स्वीकार गरिदिनुहोस् अनि हाम्रो सडकहरूलाई सुन्दर, सुरक्षित र राम्रो फराकिलो बनाउने यो हाम्रो प्रयासमा तपाईँहरूले मद्दत पुर्याइदिनुहोस् भनेर म तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। जसको घरको अगाडि चेनहरू उखालिएको छ उहाँहरूलाई हामीले धेरै अघि नै जनसूचना मार्फत माइकिङ गरेर हामीले सूचित गरेको थियौँ। तर यो 300वटा चेन लगाएको एरियामध्ये एउटै पनि एरियाबाट स्वयं अगाडि आएर चेनहरू खोल्ने त्यो ब्यारिकेडिङहरूलाई हटाउने कसैले गरिदिनु भएन है। हुनु त उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि हुन्छ है। र अब हामीले यो रोड रिजर्भको लागि चाहे त्यो पिडब्ल्युडीको होस्, चाहे त्यो फरेस्टको होस्, चाहे त्यो जिएमसीको होस्, चाहे त्यो नेसनल हाइवेको होस्, र यो सबै रोड रिजर्भहरूलाई चाहिँ हामीले जहिलेसम्म खाली बस्छ तहिलेसम्म हामी यसलाई चाहिँ जन सुविधाको लागि, जनताको प्रयोगको लागि हामीले यसलाई प्रयोगमा ल्याउनुको लागि हामीले कानुन लागू गर्छौँ। तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु। डाक्टर अम्बेडकर रोड, जसलाई डीसी रोड भनिन्छ, डिएसी रोड भनिन्छ, त्यो रोड केवल यहाँ पुरानो एसटिएनएम जङ्सनसम्म 2 किलोमिटरको मात्रै दूरी छ। तर 2 किलोमिटरमा हामीले हाम्रो जनताहरू खुसी भएर हिँडिरहेको हामीले कहीँ पाउँदैनौँ। यहाँ पाल्जर स्टेडियमदेखि यो माथि हस्पिटल डाँडासम्म आउनुको लागि पनि मान्छे ट्याक्सी पठाएर बसिरहेको हुन्छ। र किन यस्तो हुँदैछ? के हाम्रो जनता साँच्चै हिँड्नु चाहँदैन अथवा त्यहाँ केही असुविधा छ भन्दाखेरि चाहिँ धेरै नागरिकहरूसँग हामी इन्टरेक्ट गर्छौँ, त्यहाँ चाहिँदो सौँधिलो र सुरक्षित फुटपाथै छ। अलिथाङलाई हेर्नुहोस्, शेरे पन्जाको ओह्रालोदेखि हिँड्दा कति अप्ठ्यारो छ, गाडी ओह्रालो आउँछ र पेडेस्ट्रियन सेफ्टी भनेको त्यहाँनिर अब कुन चराको नाम हो यादै छैन, मान्छेले पर्खेर सिँढीमाथि चढेर अर्काको आँगनमा गएर गाडीलाई पास दिनुपर्छ। र यो कुनै पनि सभ्य देशमा, सभ्य समाजमा नहुनुपर्ने कुरा हो। मैले अघि नै भूमिका बाँधेको छु, ट्राफिकको जिम्मेवार चाहिँ खालि गाडी रेगुलेट गर्ने मात्र होइन, तर जनसाधारणको सुरक्षा र सुविधालाई पनि रेगुलेट गर्ने चाहिँ हाम्रो परम कर्तव्य बनिन्छ। र यस्तो प्रकारको फुटपाथहरू नभएकोले गर्दा हाम्रो नागरिकहरू हिँड्न रुचाउँदैनन्। हिँड्न नरुचाएपछि उहाँहरूको स्वास्थ्यमा पनि अलिकति मतलब के हुन्छ, स्वास्थ्यको लागि लाभ पनि हुँदैन। हिँड्यो भने त स्वास्थ्यको लागि लाभ पनि हुन्छ, तर हिँड्ने ठाउँ छैन है भन्नुपर्दाखेरि यो सबै ट्राफिकको यो कुराभित्र आउँछ, रोड सेफ्टीभित्र आउने कुराहरू हो। र त्यसले गर्दाखेरि जति पनि यो सान्ली तोड्ने, चेन तोड्ने र यो ताला खोल्ने हामीले काम गरिरहेका छौँ, त्यसमा चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। किनभने युज अफ रोड भनेको चाहिँ इट इज नट ओन्ली अ म्याटर अफ राइट, इट इज अ म्याटर अफ अन्डरस्ट्यान्डिङ एन्ड रेस्पोन्सिबिलिटी। बुझ्नुभयो त? पहिलेको समयमा, पुरानो समयमा के हुन्थ्यो, उकालो आउने गाडीले चाहिँ ओह्रालो जाने गाडीले चाहिँ उकालो आउनेलाई छोड्नै पर्ने, इट्स अ म्याटर अफ राइट। तर अहिले कन्सेप्ट चेन्ज भएको छ। उकालो र ओह्रालो गाडी भेट हुँदा
कुन चाहिँलाई चाहिँ सजिलो पर्छ उसले चाहिँ पास दिने। सो इट इज अ म्याटर अफ अन्डरस्ट्यान्डिङ। र यस्तो प्रकारले अब हामीले यो जुन चाहिँ इन्क्रोचमेन्टहरू भएको छ, पर्सनल युजको लागि कन्भर्ट गरिएको छ, यो कुरालाई हटाउने तितो कुरा हो है। र जनताको माग छ है, समाजको माग छ, र जति पनि इन्डिभिजुअलहरूलाई धक्का परेको छ उहाँहरूले यसलाई राम्रोसँगले बुझिदिनुहोस् भनेर म तपाईहरुलाई बिन्ती गर्न चाहन्छु। आज यस प्रेस कन्फरेन्सको माध्यमबाट उहाँलाई म सिक्किम पुलिसको तर्फबाट अनुनय गर्न चाहन्छु। सर, त्यसो भयो भने रोड रिजर्भभित्र जहाँ जति पार्किङ गरेका गाडीहरू छन् त्यो गाडीहरूलाई पनि हटाउनु पर्ने। हामीले यो भनेको छैनौँ। तपाईँको घर अगाडि जुन खुल्ला ठाउँ छ त्यो खुल्ला ठाउँलाई युज नगर्नुहोस् भनेको छैनौँ। त्यो खुल्ला ठाउँमा चेन लगाएर तपाईँले अरूको लागि प्रतिबन्धित नगरिदिनुहोस्, किनभने यो चाहिँ साझा स्थल हो। तपाईँले प्रिफरेन्स पाउनुहुन्छ, तपाईँले आफ्नो गाडी राख्नुहोस् है, तर अरूलाई पनि खाली भएको खण्डमा यसलाई युज गर्ने तपाईँले त्यो प्रावधान राखिदिनुहोस् भनेको छ। र अचानक आजको भोलि नै तपाईँहरूले एकदमै 100% पाउँदैन त भन्नु सक्दैनौँ, किनभने पहिलेदेखि यो कुरा बिग्रेर आइरहेको छ। सिक्किममा बिल्डिङहरू बनिन्छन्, बिल्डिङ बाइलज कसैले मान्दैन, अनाधिकार प्रकारले त्यसलाई इन्क्रोच गरेर अतिक्रमण गरेर लान्छ जानी जानिकन, किनभने उसलाई याद हुन्छ अतिक्रमण गरिसकेपछि अफिसमा गएर एउटा नोमिनल फाइन तिरेपछि रेगुलराइज भइहाल्छ। र यसले गर्दाखेरि पब्लिक एरिया चाहिँ हाम्रो साँगुरिँदै गइरहेको छ। आज कसको बिल्डिङ चाहिँ तोडिएको छ भन्नुहोस् न, बहुत साह्रो पर्छ हामीले बन्नुको लागि। अहिले यही सिलगढीमा जानुहोस्, सिलगढीमा जाँदाखेरि के हुन्छ भने त्यो बाइलज अनुसार बिल्डिङको साइज छैन, ठाउँहरू सफिसियन्ट राखेको छैन, त्यो नाप अनुसार राखेको छैन भने 1 फुट तपाईँको इन्क्रोचमेन्ट छ, रुल अनुसार छैन भने उनीहरू भत्काउनु आउँछ। यही हाम्रो छिमेकी सिलगढी शहरमा पनि त्यस्तो भइरहेको छ। तर यहाँ चाहिँ अब के छ, हामी एउटा सानो राज्य हो, चिनापछि छ, मन दुख्छ, छोडिदेऊ बनाऊ भन्दाखेरि चाहिँ आज कसले सफर गर्दैछ भन्दाखेरि चाहिँ इन जेनरल हेऱ्यो भने हाम्रो साधारण जनताले सफर गरिरहेका छन्। र यो सफरिङ्सलाई चाहिँ हामीले अब कहिलेसम्म सहने र कहिलेसम्म बढाउने, हामी यसलाई रोक दिन चाहन्छौँ। हामी अलिकति प्रगतिशील हुन चाहन्छौँ। कतिजना मानिसहरूको भेस्टेड इन्ट्रेस्टलाई अलिकति पर सारिदिनुहोस् भनिकन हामी आम जनताको सुविधा र सुरक्षाको निम्ति अघि जान चाहन्छौँ। गान्तोक नगरलाई हेर्नुभयो भने कतिवटा गभर्मेन्टले बाई नोटिफिकेसन, डिपार्टमेन्टले बाई नोटिफिकेसन यो पेड तपाईँको पार्किङ एरिया भनेर घोषणा गरेर राखेको छ है। त्यो कन्ट्र्याक्टमा कसैलाई दिएको छ र त्यो एरिया जबसम्म नोटिफिकेसन लागू हुन्छ तबसम्म त्यो पब्लिक पार्किङै रहेको छ। अहिले भर्खरै मात्र हाम्रो यहाँ डिएसपी प्रवीणले भन्दै थिए जनताले यस्तो प्रकारको कमेन्ट्स गर्नुभएको छैन, यदि मैले मेरो घरको अगाडि गाडी राख्नु पाएन भने मैले चाहिँ कहाँ लगेर राख्ने, मलाई के अरे पार्किङ ठाउँ देखाइदिनुहोस् भने। इट्स अ भेरी कमन क्वेसन। हामीले कुनै नो पार्किङमा एउटा मेरो पुलिस कन्स्टेबलले, हाम्रो ट्राफिकको कन्स्टेबलले यो नो पार्किङ हो यहाँबाट हटाउनुहोस् भन्यो भने अब अलिकति जो गाडीको मालिक हुनुहुन्छ है, चालक हुनुहुन्छ, आक्रोशित भएर कहाँ चाहिँ लानु भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ है। अब यो कहाँ लानु भन्ने कुरो चाहिँ पुलिसको मात्रै जिम्मेवार होइन। ट्राफिक म्यानेजमेन्टमा 3वटा ई आउँछ, एउटा इन्जिनियरिङ भन्छ, एउटा इन्फोर्समेन्ट भन्छ, अनि अर्को चाहिँ एजुकेसन भन्छ। अहिले त 5 पनि भएको छ। र हामी पुलिस एकाइ मात्र यो सारा ट्राफिकको व्यवस्थाको लागि जिम्मेवार छैनौँ। इन्जिनियरहरूले नि सफिसियन्ट रोड, सजिलो रोड बनाउनु पर्यो, इन्जिनियरहरूले नि पार्किङको लागि सोच्नु पर्यो, बनाइदिनु पर्यो, सफिसियन्ट कुनै पनि एउटा एरियामा सफिसियन्ट पार्किङ हुनु पर्यो, अनि जनता, रोड युजर्स, ड्राइभर्स, पेडेस्ट्रियन सबै शिक्षित हुनु पर्यो ट्राफिक सम्बन्धी लिएर होइन। र त्यसो गर्यो भने यो 3वटा ई को कम्बिनेसन चाहिँ मिल्यो भने चाहिँ हाम्रो व्यवस्थापन राम्रो हुन्छ। र ऐतिहासिक गल्तीहरू धेरै भएका छन्। हामीले गाडी मात्रै किन्यौँ,
हामीले बिल्डिङै मात्रै बनायौँ। आफ्नो बिल्डिङमा बाइलजमा हुँदाहुँदै पनि आफ्नो बिल्डिङमा आफ्नो घरको निजी वाहनको लागि पार्किङ प्लेस ग्यारेज हुने घरहरू बहुतै कम्ती छन्। ठुला ठुला अट्टालिकाहरू छन्, करोडौँ करोडको बिल्डिङहरू छ, गाडीहरू पनि एसयुभी करोडौँ करोडको छ, तर पार्किङ चाहिँ पब्लिक पाथमा, फुटपाथमा, पब्लिक प्लेसमा हुँदैछ। र अब हामी अलिकति जागरुक हुने समय आएको छ। र फ्युचरिस्टिक कुरा भनेको मैले अबदेखि जहिले पनि हामीले घर बनाउँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीले घरको जब चुला सोच्छौँ, घरको सिटिङ रुम र बेडरुम सोच्छौँ भने चाहिँ हामीले त्यही बराबर मेरो घरमा एउटा मेरो गाडीको ग्यारेजको पनि प्रावधान हुनुपर्छ भनेर चाहिँ त्यतिको महत्त्व दिएर हामीले सोच्नुपर्छ होला। फ्युचरमा अब अहिले सरकारले पनि धेरैवटा इन्फ्रास्ट्रक्चरहरू बनाउनु हुँदैछ। पहिला पनि एक दुईवटा बनिएको थियो है पार्किङको लागि, र सफिसियन्ट पार्किङ भइसकेपछि त तपाईँ 1 किलोमिटर हुन्छ कि 2 किलोमिटर हुन्छ, त्यति टाढो गएर पनि तपाईँले राखेर गाडीलाई राखेर चाहिँ घरमा चाहिँ हिँडेर आउनु पर्यो। हामी विदेशतिर जाँदा हामीले विकसित देशहरूमा के देख्छौँ, एउटा पार्किङ प्लेस हुन्छ, त्यहाँ राख्नै पर्छ। पार्किङ प्लेसमा गाडी राखिसकेपछि हामी चाहिँ 1 किलोमिटर पैदल हिँडेर गएर चाहिँ हामी सपिङ कम्प्लेक्समा, हस्पिटलमा अथवा कुनै पनि बजारमा पुग्छौँ। तर हाम्रो सिक्किमिज सोसाइटीमा चाहिँ अब यो एउटा खेदपूर्ण कुरा हो। हामीलाई चाहिँ घरको सङ्घारबाट निस्किएपछि गाडीको दैलो खोलिनु पर्यो, अनि कुन डेस्टिनेसनमा जान्छ त्यहाँनिर दैलोबाट त्यहीँनिर उत्रिनु पर्यो। त्यस्तो प्रकारको के अरे आदत, त्यस्तै हेबिटहरूबाट पनि हामी ग्रसित छौँ। हामी पट्टै हिँड्नु मान्दैनौँ, र त्यो हेबिट पनि चेन्ज हुनु पर्यो। र यो चाहिँ एजुकेसनमा आउँछ यो कुरा, हामी शिक्षित हुनु पर्यो। 3वटा टिममा यो कुरा आउँछ। मेरो नि 2टा क्वेसन छ। तपाईँले अब सोलिड वेस्ट म्यानेजमेन्टको लागि नै एउटा काम गर्ने भनेर भन्नुभएको छ है। र जुन गान्तोकको जुन मुनि जहाँ सानसानो गाउँहरू छ जहाँ गार्बेजको गाडीहरू जान्छ है, ती बाटोहरूमा चाहिँ सरकारी वाहनहरू, विशेष गरेर सरकारी वाहनहरू जो अफिसमा जाने मानिसहरू हुन्छ, उहाँले पार गरेर राखेकोले गर्दाखेरि टाइममा ती गाडीहरू पुग्दैन, त्यो गार्बेज भेहिकलहरू पुग्दैन। नपुग्दाखेरि अरू जो जसले गार्बेज त्यो गाडीमा लानुपर्ने हुन्छ उहाँहरूको टाइम कन्जम्सनमा पुरा डिफिकल्टिज हुँदैछ। उहाँहरू पनि अफिस जानुपर्ने हुन्छ या केही काममा जानुपर्ने हुन्छ, त्यो गार्बेजकै लागि रुँगेर बस्नुपर्ने त्यस्तो सिचुएसनहरू, त्यस्तो पब्लिकहरूबाट बहुत गुनासो छ सानसानो बाटोहरू। त्यस सम्बन्धमा चाहिँ ट्राफिक पुलिसले कस्तो काम गर्नेछ। र अर्को कुरा चाहिँ जुन यो यसको फाइनको कुरा, फाइन भन्दा पनि तपाईँको जुन फीहरू उठाउँछ गाडी पार्किङ गरेको ठाउँमा, कतिपय ठाउँमा बिना टेन्डर, जिएमसीको पनि टेन्डर छैन या कसैले पनि टेन्डर गरेको छैन, त्यस्तो ठाउँमा नि पार्किङ फीहरू उठाएको धेरै पब्लिक गुनासोहरू छ। विशेष गरेर मणिपाल हस्पिटलभित्र कसले पार्किङ उठाउँदैछ, या मणिपालले उठाउँदैछ या जिएमसीले उठाउँदैछ या ट्राफिकले उठाउँदैछ। मणिपालको पार्किङको अहिलेसम्म टेन्डरको कुनै पनि नोटिस छैन। र बिहान 10 बजीदेखि 4 बजीसम्म एउटा फी, 4 बजीपछि त्यही मान्छे गयो भने फेरि फी तिर्नुपर्ने बाध्यता। ओके, तपाईँको जुन चाहिँ तपाईँले हामीलाई यो सूचना दिनुभयो यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जुन खबर तपाईँले दिनुभएको छ है, इलिगली उठाउँदैछ भन्ने कुरा, र गभर्मेन्ट भेहिकलहरूले जुन प्रकारको अब्स्ट्रक्सन गरिरहेको छ, र इसेन्सियल सर्भिसको लागि यो मैला उठाउने गाडी त जिएमसीको इसेन्सियल सर्भिसमै आउँछ, इसेन्सियल सर्भिसको गाडीहरूलाई अवरोध भइरहेको छ भने यो कुरामा हामी निश्चय नै हामी एक्सन दिनेछौँ। सर जुन के अरे इलिगल फी उठाउँदैछ नि पार्किङको नाममा, त्यसमा पनि हामी एक्सन अहिले वी हेभ टेकन यो पोइन्ट, वी विल टेक एक्सन। सर गान्तोकमा जुन यो सिचुएसनलाई लिएर तपाईँले जुन यो अभियान चलाउनु हुँदैछ, यो अभियान गान्तोकमा चाहिँ सकिएको हो कि होइन, एउटा प्रश्न। अर्को चाहिँ सिक्किमको अरू पार्टमा, अरू विशेष गरी सहर बजारमा, अरू सहरहरूमा या बजारहरूमा यो समस्या छ कि छैन, त्यहाँ यो अभियान चल्छ कि चल्दैन? हामीले यो अभियान साइमल्टेनियसली अल ओभर सिक्किम चलाइरहेका छौँ। तर सिक्किमको गान्तोक नगर चाहिँ एकदमै प्रोमिनेन्ट प्लेस भएकोले गर्दा है, र यो कुराहरू चाहिँ अहिले क्रिटिसिजम पनि भइरहेको छ, यो कुराहरू यो लाइटमा आइरहेको छ, र अन्य सहर बजारहरूमा पनि हामीले गरिरहेका छौँ। गान्तोकमा चाहिँ सोलिड म्यानेजमेन्टको कानुन छ, त्यो सोलिड म्यानेजमेन्टको कानुन चाहिँ हाम्रो यो सहर बजार जिएमसी एरियामा मात्रै र सेन्सस टाउन्सहरू भनिन्छ, ज्यादा जनसङ्ख्या भएको सेन्सस टाउनतिर लागू छ। यो एकदमै गाउँ बस्तीतिर चाहिँ लागू छैन, तर हाम्रो पुलिसले अब गाउँ बस्तीतिर पनि यो अभियान सुरु गर्छ। प्रवीण सर, के अरे सिक्किममा कतिपय पब्लिक प्लेसेसहरूमा अननेसेसरी गाडीहरू थन्क्याएर त्यहाँदेखि त्यो गाडी त्यहीँ कुहिसकेको छ, त्यसले गर्दाखेरि
त्यो डेड पार्किङ एबेन्डन भेहिकल हुन्छ, त्यसलाई हामीले धेरै महिना अगाडिदेखि निकाल्दैछौँ। गान्तोकबाट हामीले 100-100वटा गाडीहरू चाहिँ यस्तो पब्लिक प्लेसबाट चाहिँ एबेन्डन गाडीहरू चाहिँ निकालेर चाहिँ अहिले सरमसँग हामीले ग्राउन्डमा ठुलो थाप बनाएर राखेको छौँ। तपाईँले कुनै दिन गएर हेर्नु सक्नुहुन्छ र अझै पनि जहिले जहिले यस्तो कुराहरू हाम्रो नोटिसमा आउँछ हामी गर्नेछौँ। तर यसमा चाहिँ खालि जस्तो अब मास्क लगाउनुको लागि पुलिस, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुको लागि पुलिस खोजे जस्तो गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति असभ्य समाज जस्तो हुन्छ। यो त आफै गर्नुपर्ने कुरा हो नि, होइन? र जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु, यहाँ एग्रिकल्चर एन्ड एनिमल हस्बेन्ड्रीको सेक्रेटेरिएट छ। हिजो अस्तिसम्म मैले देख्दै थिएँ उहाँहरूको जुन चाहिँ एप्रोच रोड छ मेन गेटको अगाडि यति साह्रो कुहेर गइसकेको चाहिँ बोलेर चाहिँ त्यहाँनिर राख्नु भएको छ, कसैले नि उठाउँदैन त्यसलाई। त्यो त डिपार्टमेन्टको आँखाको अगाडि छ, त्यो चाहिँ उठिहाल्नु पर्ने हो नि त। त्यो गाडीकोलाई एलर्ट भएको छ या कसले यसलाई छोडिराखेको, त्यो माथि चाहिँ डिपार्टमेन्टले पनि लिनुपर्ने हो। र अब चाहिँ हामीले चाहिँ डिपार्टमेन्टको एरियाभित्रभित्र पनि गएर यस्तो डेड पार्किङ र एबेन्डन भेहिकलहरू छ त्यो निकाल्ने काम हामीले गरिरहेको छौँ। सर अर्को चाहिँ अब यो डेड भेहिकल्सहरू त भयो, अर्को चाहिँ विशेष गरी अब के भन्छ मेरो क्वेसन सोधिहाल्छु ल। सो यो ओके, त्यो चेन चाहिँ हटाउनु भयो है, तर कतिले चाहिँ चेनको बदलीमा चाहिँ नम्बर प्लेटसँग अन्ली पार्किङ फर दिस भेहिकल भनेर नम्बर प्लेट लगाएर एउटा स्ट्यान्ड लाउँछ। त्यो चाहिँ इट इज लिग ओके गैर कानुनी, एकदमै गैर कानुनी हो। भोलिको दिनमा हेर्नुहोस् है, भोलिको दिनमा कुनै एकजना नागरिक चाहिँ हाइकोर्टमा गएर पिआइएल फाइल गर्नुभयो, पिआइएल फाइल गरेर चाहिँ सिक्किम पुलिसले र सिक्किमको प्रशासनले चाहिँ यो रोड सेफ्टीको लागि, जन सुरक्षाको लागि र सुविधाको लागि चाहिँ के गर्दैछ र उनीहरूले त्यो जति पनि रोड रिजर्भको एरियाहरू छ त्यो एरियालाई किन लापरवाही हुनु दिँदैछ भन्ने खालको त्यहाँनिर क्वेसन आयो भने भन्नुहोस् त, हामी जवाब दिन्छौँ, वी आर आन्सरेबल। र त्यसले गर्दा हामीलाई यो कदम हामीलाई उठाउनु पर्ला। भोलिको दिनमा कसैले यो विषयमाथि पिआइएल फाइल गर्यो भने सबैभन्दा पहिला प्रश्न त युडिडीलाई पनि जाँदैन, पिडब्ल्यूडीलाई पनि जाँदैन, फरेस्टलाई पनि जाँदैन, सबैभन्दा पहिला चाहिँ पुलिसलाई नै आउँछ। र त्यसले गर्दा हामी चाहिँ प्रोएक्टिभ भएर यो सबै किसिमको अवरोधहरू घटाउने, जनसुविधा र जनसुरक्षाको लागि जति पनि रिजर्भ पब्लिक प्लेसेसहरू छ त्यो सबैलाई चाहिँ हामी सही प्रयोगमा ल्याउने बिस्तारै बिस्तारै हामीले यो आदत बनाउनु पर्छ भन्ने हाम्रो अभियान हो। Solid waste management, police को के role है? You have to impose fines on people dirtying the place. Yeah, we have been empowered to impose fine of rupees 500. No? 500. Whosoever violates that bylaws. त्यो bylaws मा थुप्रो छ नि, सहर बजारमा मैला राख्नु पाउँदैन, दोकानको अगाडि सामानहरू थुपारेर अब्स्ट्रक्ट गर्नु पाउँदैन, हैन? त्यो प्रकारको नि सर। अब अपरुटिङ त आई थिंक मेकानिजम तपाईले अहिले गर्नु हुँदैछ है, तर भोलिको दिनमा अब यस्तो इन्क्रोचमेन्टले तपाईले स्ट्रक्चरलाई लिटरली अब डिस्ट्रोय गर्ने खालको सिचुएसन र त्यो पावर चाहिँ अब आई थिंक सिक्किम पुलिसको ट्राफिक डिभिजनमा आएको हो। अब त्यो हैन, यो जुन चाहिँ डिमोलिसनको कुरा अघि मैले अलिकति हालेँ नि है, त्यो त अब हामीले हाम्रो समाजलाई हामीले नै त चेन्ज ल्याउन सक्छौँ, हामीले नै रिफर्म्स गर्न सक्छौँ। चाहे म पुलिसको रूपमा यहाँ छु, भोलिको दिनमा एउटा नागरिक हुन्छु है, र हामी सबैको यो एउटा साझा जिम्मेवार हो कि पब्लिक प्रपर्टी र पब्लिक प्लेसको देखरेख हामीले गर्नुपर्छ। अघि नै मैले भूमिका बाँधिहालेँ, सबैभन्दा बेसी अवैध त सडक छ नि। तपाईँको अलिकति मैला हुन्छ पुरानो सडकमा लगेर फ्याँकिदिनुहुन्छ, तपाईँको अलिकति उब्रल पाब्रल के छ सडकमा फ्याँक्नुहुन्छ, तपाईँले घर त सुन्दर राख्नुहुन्छ नि, तर हाम्रो सिक्किमको बाटोलाई तपाईँले सडकलाई चाहिँ मैला पार्नु हुँदैछ। त्यो एउटा सेन्स अफ बिलोङ्गिङ, अब सेन्स अफ रेस्पोन्सिबिलिटी हामी सबै नागरिककोमा आउनु जरुरी छ जस्तो हामी सिक्किम पुलिसले भन्छ। यो नयाँ बजारमा चाहिँ सर 1 घन्टा कि 1.5 घन्टा भन्ने एउटा कुरा छ सर। अनि त्यहाँनिर अब मोदी बस्न त धेरैजना मान्छेहरूले प्रश्न उठाउने गर्छ, धेरै भेपी गाडीहरू कोही बेला आएर मन पनि यताउता गर्छ, उहाँहरूको माथि चाहिँ केही गर्दैन हामीलाई मात्रै भन्ने प्रश्न पनि आउँछ सर। सिक्किम पुलिस चाहिँ एउटा यस्तो पुलिस हो जसले चाहिँ भिआइपी फ्ल्याग भएको गाडीमाथि पनि एक्सन लिन्छ। फ्ल्याग भएको गाडीमाथि पनि एक्सन लिएको दृष्टान्तहरू थुप्रै छ, अहिले टाइम छैन है, म तपाईँहरूलाई सेपरेटली म भन्छु। अनि अर्को कुरो के छ भने नयाँ बजारमा हामीले रिफर्म्स ल्याउँदैछौँ। नयाँ बजारमा के हुन्छ, लिमिटेड पार्किङ प्लेस छ, हामीले सर्वसाधारणको लागि हामीले त्यसलाई राख्नु चाहन्छौँ। तर कतिजना दाजुभाइहरू आउनुहुन्छ, दिनभरि गाडी राख्नुहुन्छ,
तास खेल्नु जानुहुन्छ, बियर खानु जानुहुन्छ, त्यहाँबाट भरै रातितिर फर्केर आउनुहुन्छ, गाडी लानुहुन्छ भने 12 घन्टा 14 घन्टा गाडी राखेको दृष्टान्तहरू इन्सिडेन्टहरू हामीले नोट गरेका छौँ। त्यसले गर्दाखेरि हामी त्यहाँनिर चाहिँ अस्ति हाम्रो यहाँ एडिसनल एसपी ले जुन चाहिँ प्रेस कन्फरेन्समा भन्नुभयो मिडियालाई है, यो चाहिँ हामी कमन युजको लागि एउटा टर्न वाइज राख्ने बनाउँछौँ। त्यस्तै प्रकारले जनसुविधालाई ध्यानमा राखेर चाहिँ काशीराज प्रधान मार्ग अथवा नामदाङ रोड भनेर हामीले चिन्छौँ, त्यो मार्गमा चाहिँ त्यति साह्रो बाइकहरू राख्थे, यति साह्रो बाइकहरू उनीहरूको अधिकार जस्तो भइरहेको थियो नि त होइन। अब पहिला हामीले दियौँ सकिन्जेलसम्म त आउँछ, नसक्ने भएर हामीले फेज वाइज उठायौँ र उठाएर एउटा सिङ्गो गाडी वान वे हिँड्ने र पेडेस्ट्रियनहरूको लागि चाहिँ यसो हामीले डिमार्केट गरेर चाहिँ पेडेस्ट्रियन सेफ्टीको लागि हामीले सुरु गरेका छौँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि जनताले त्यसलाई प्रशंसा पनि गर्दैछन्। जनताको प्रशंसा त जहाँसम्म कुरा आउँछ, यो जुन चाहिँ चेनहरू तोड्ने काम र यसलाई चाहिँ जनसुविधाको लागि लगाउने काम छ, यसमा हाम्रो 100मा 99% कमेन्ट्स चाहिँ अब सबै एकदम स्याबास भन्ने, एकदम तपाईँले राम्रो काम गर्नुहुँदैछ, जनसुविधाको लागि गर्नुहुँदैछ, जनसुविधाको हितमा काम गर्नुहुँदैछ, गो एहेड भनेर हामीलाई त्यस्तो लाग्छ। तर जो जति पनि मार्कामा परेका छन् उहाँहरूलाई म बुझिदिने म विनम्र निवेदन गर्दछु कि यो चाहिँ अब जनताको सुविधाको हित चाहिँ पहिला आउँछ, पब्लिक इन्ट्रेस्ट पहिला आउँछ, त्यहाँदेखि मात्रै आफ्नो सुविधा। र म उहाँलाई यो मिडिया मार्फत यो पनि भन्न चाहन्छु, अब हामी केवल अधिकारमुखी मात्र नभएर हामी जिम्मेवारमुखी र हामी कर्तव्यमुखी पनि हौँ। सर, जुन चाहिँ भिआइपी गाडीहरू अफकोर्स तपाईँले पक्रिनु भन्नुभएको छ, तर अब यस्तो कल्चर पनि छ कि पक्रिँदाखेरि माथिबाट फोन आउने या कि फलानाले फोन गर्ने, अन्त गाडी छोडिदियो भने के भनेर जसले पक्रेको छ है वो अफिसर त डिमोटिभेट हुन्छ प्लस नोटिसमा पनि आउँछ होइन, किनकि उहाँले त कामै गरेको। सो यस्तो भनाभन गर्नेहरूलाई चाहिँ के छ? सिक्किम एउटा यस्तो सानो ठाउँ हो, भिआइपीकोबाट मात्रै फोन होइन, सानो जनताबाट पनि फोन आउँछ, सानो सानो जनताबाट स्टुडेन्टकोबाट पनि फोन आउँछ, फल्ला कता चिनापछि लगाएर लु यस्तो भएछ गरिदिनुहोस् न हो भनेर है, एकपल्ट फाइन नगरी गरिदिनुहोस् न भन्ने कतिवटा कुरामा हामी कन्सिडरेटेड पनि छौँ। तर उहाँहरूलाई हामीले बोलाएर यही रियलाइज गराउँछ, फाइन लाउनु हाम्रो उद्देश्य होइन, जनताको गोजीबाट पैसा झिकाउनु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य चाहिँ हो मैले गल्ती गर्दैछु, यो जनहितमा यो उचित काम होइन भनेर यसलाई रियलाइज गराउनु चाहिँ हाम्रो उद्देश्य हो। र त्यसले गर्दाखेरि कोही बेला सानोतिनो मान्छेको पनि बिन्ती सुन्छौँ, कोही बेला भिआइपीको बिन्ती पनि सुन्छौँ। सिक्किम एउटा सानो सोसाइटी हो, तर वाट इज द अल्टिमेट पर्पज? भिआइपीको ड्राइभरलाई बोलाएर हामीले गाडी पनि गर्छौँ, कसलाई त गाडी पनि गर्नु पऱ्यो नि। अब अहिले पुरा मिडियातिर सोसियल मिडियातिर चर्चामा आउँछ पुलिसको के अरे मिसबिहेभियरको, पुलिस आक्रोशमा आएको है। र यो विषयमा अब तपाईँलाई आज भेटघाट भएको बेलामा भनिहाल्नु, अब पुलिस पनि मान्छे नै हो अनि जनता पनि मान्छे नै हो। कोही बेला त्यस्तो प्रकारको दुईजनाको मुठभेड हुँदाखेरि दुवैजना आक्रोशमा आउने गर्छ। हुन त पुलिस त आक्रोशमा नआउनु पर्ने है, तर हामी थर्ड वर्ल्ड कन्ट्रिजको मान्छे भएर होला, डेभलपिङ के अरे कन्ट्रिजको मान्छे भएर होला, त्यस्तो सबै मान्छे जस्तो थ्याङ्क यू प्लिज है, अब सबै त्यस्तो प्रकारको हामी गर्नु सक्दैनौँ। अलिकति कडाकडी पनि गर्छौँ, अनि कडाकडी ल इन्फोर्समेन्ट एजेन्सीलाई चाहिँ अलिकति कडा बोल्नु जरुरी पनि छ। तपाईँ एउटा अभिभावकको रूपमा हेर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई राम्रो बनाउनु छ भने, तपाईँले नियन्त्रणमा राख्नु छ, तपाईँले अनुशासित बनाउनु छ भने चाहिँ तपाईँले कडा वचन पनि गर्नुपर्छ। कडा वचन नै अब एउटा चर्चाको विषय, कडा वचन गर्दा चाहिँ सबै कुरो भत्किए जस्तो त होइन नि। हामीले जनताको भलाइको लागि, जनहितको लागि कोही बेला अलिकति कडा शब्द पनि गर्नुपर्छ। यदि यो अपशब्द गर्नु भएन, म्यान ह्यान्डलिङ गर्नु भएन, थर्ड डिग्री गर्नु भएन है, र त्यो मात्रै छ। र म अब तपाईँको मिडियाहरूबाट यो पनि भन्न चाहन्छु कि पुलिसले अलिकति कोही बेला अब एकदम स्ट्रेसफुल ड्युटी ट्राफिकमा बसेर गरिरहेको हुन्छ, अर्कोले इरिटेट गरेर, अर्को बोलाउँदा बोलाउँदै भागेर रोक्दै के अरे लाइन क्रस गरेर अटेरी गरेर अर्कोले तपाईँलाई के अरे न्यु खोजिरहेको हुन्छ, सट्टै मास्क नलगाएको हुन्छ, अनि गाडी रोकेर गाडी पनि रोक्छ, अनि सट्टै के अरे स्क्रिन डाउन गरेर चाहिँ अब एकैचोटि गाली गर्छ, के भयो भाइ भन्छ हो, अनि के अरे तपाईँ मास्क लगाउनुहोस् भन्दा म मेरो गाडीभित्र छु भन्छ। अब अधिकारकै कुरा आयो नि त। तर तपाईँले याद गर्नुहोस्, दिल्ली हाइकोर्टले यो मास्क गाडीभित्र एकजना मात्रै हुँदा चाहिँ लाउनु पर्छ कि पर्दैन भन्ने कुरामाथि निर्णय दिनुभएको छ, जजमेन्ट दिनुभएको छ। गाडी चाहिँ पब्लिक प्लेसमा लगेर कुदाएपछि एकजना मान्छे होस् कि 7जना मान्छे होस्, एकैजना मान्छे भयो भने यो
के अरे मास्क चाहिँ कम्पलसरी लाउनु पर्छ भनेको छ। किनभने अचानक पुलिससँग भेट हुँदा कोहीसँग भेट हुँदा तपाईँले विन्ड स्क्रिन खोल्दाखेरि त तपाईँ त नाङ्गो मुखले तपाईँले बात गर्नुहुन्छ नि, बिर्सिनुहुन्छ नि। र त्यसले गर्दाखेरि दिल्ली हाइकोर्टको एकदम स्पष्ट रुलिङ छ, गाडीभित्र पनि एउटा सिङ्गो मान्छेले पनि मास्क लगाउनु। सर एउटा लास्ट क्वेसन कि हेल्थ एन्ड फिटनेसको तपाईँहरूले अब अलिकति त्यहाँ भन्नुभयो कि सिक्किमको मान्छेको हिँड्ने बानी छैन भन्ने है, तर साइड बाई साइड इफ यु सी नि है सर, हाम्रो यहाँ सिक्किममा एउटा साइक्लिङको कल्चर आउँदैछ है, जुन चाहिँ पटक पटक पुलिसहरूले चाहिँ रोक्ने गरेको अब खबर आइहाल्छ है। साइक्लिङ यस सर, पिपल डु द्याट थिङ आल्सो होइन। सो यो चाहिँ हामीले कसरी कोरिलेट गर्न सक्छौँ? साइक्लिङ गर्दाखेरि हामीले साह्रै त्यस्तो प्रकारले त रोक्ने हाम्रो अधिकार त छैन है, मोटर भेहिकल्स एक्टले नि के अरे त्यसरी रोकेको छैन। अनलेस एन्ड अन्टिल हि इज के अरे अब प्रपरली विथ के अरे गियर्स होइन, हेलमेट लगाएको हुनु पऱ्यो, जुत्ता लगाएको, चप्पल लगाएर साइकल चलाउनु हामी दिँदैनौँ। सर अब यो ट्राफिकको प्रेस कन्फरेन्स हुँदाहुँदै पनि अब तपाईँ के अरे सिक्किम पुलिसको स्पोक्स पर्सन भएकोले गर्दाखेरि अब यसको मौका छ एउटा क्वेसन गर्नु परेको छ। जुन यो मास्कलाई लिएर जुन फाइन गराउँदैछ है सिक्किम पुलिसले, मास्क नलगाएकोमा जुन फाइन छ, यसमा चाहिँ अलिकति जनताको गुनासो छ, आम पब्लिकबाट चाहिँ पुलिसले जोर जबस्ती गर्दैछ भन्ने गुनासोहरू छ। र विशेष गरी सहरदेखि अलि बाहिरपट्टि गएर पनि कोही मान्छेहरू दोकान आएको छ भने पनि त्यो मास्कै लगाएको छ प्रपर रूपमा भने नि फाइन गराउँदैछ भने पब्लिकको व्यापक रूपमा गुनासो छ, हामीमा पनि बहुत कम्प्लेन आउँछ। र यसमा चाहिँ जो पुलिसले त चिज काट्छ उसले चाहिँ भन्छ अरे होइन हामीलाई त एसएसओले 5वटा ल्याउनै पर्छ भनेर भनेको छ, कुनै कसले यतिवटा त गर्नै पर्छ भनेर भनेको छ भनेर चाहिँ। र यसले गर्दाखेरि कतै कतै सिक्किम पुलिसको जुन एउटा इमेज छ त्यो इमेजमा पनि धक्का पुगे जस्तो हामीले महसुस गरेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? बहुत जटिल प्रश्न तपाईँले गर्नुभयो। यो कोभिड एप्रोप्रिएट बिहेभियर भित्र पर्ने मास्क लगाउनु पर्ने र सोसियल डिस्टेन्सिङको यो दुईटा जुन चाहिँ मुद्दा छ, यो सारा विश्वभरि नै तपाईँले हेर्नुहोस्, यो दुवैवटा कुरा अति सरल र अति सुविधाजनक छ, तर सबैभन्दा बेसी उल्लङ्घन यसैको भइरहेको छ। र यो इट इज नट अ म्याटर टु बी इम्पोज बाई पुलिस। पुलिसले लागू गर्ने विषयवस्तु हो जस्तो लाग्दैन। आफ्नो स्वास्थ्यको लागि, समाजको स्वास्थ्यको लागि चाहिँ हामीले आफैले बुझेर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने। कति ठाउँमा एक प्लाटुन एक सेक्सन पुलिस फोर्स लगाएर सोसियल डिस्टेन्स मेन्टेन गर्नु लगाउँदा पनि मेन्टेन गर्नु सक्दैन। किनभने मान्छे त आफ्नो प्रवृत्ति हुन्छ, बिस्तारै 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 गर्दै नजिकमा पुगिहाल्छ, बिस्तारै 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 गर्दै काउन्टरमा पुगिहाल्छ, बिस्तारै बिस्तारै गर्दै सबैभन्दा अघि मै जाउँ भन्ने प्रवृत्ति लिएर म चाहिँ सोधिहाल्छु कि म चाहिँ गइहाल्छु, अरू पछिल्दै गरौँ भन्ने प्रवृत्ति लिएर गर्दा चाहिँ यो प्रकारको भिडभाड भइरहेछ है। र यो जटिल प्रश्न हो र यसको जवाब त म यही दिन चाहन्छु। अघि नै मैले भनिहालेँ, हामीले रहरले मास्क चलान गरेको होइन, करले गरेको। आज मैले मास्क चलान गरेन भने भोलि तपाईँले नै भिडियो खिचेर चाहिँ यो मास्क चलान बिना पुलिसको अगाडि हिँडिरहेछ, यो के हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ। अनि हामीलाई अफकोर्स सिनियर अफिसरबाट हामीलाई एउटा प्रेसर आउँछ, यत्रो यत्रो लापरवाही भइरहेछ, तिमीले किन एक्सन नलिएको भनेर प्रश्न उठ्छ। त्यसमा त हामीले गर्नै पर्यो। र खोजी यदि तपाईँले मास्क लाउनु भएको छ भने त तपाईँ फाइनको कुरा आएन। सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुभएको छ, दोकानमा तपाईँले प्रपरली मेन्टेन गर्नुभएको छ भने हामीले फाइन गर्ने कुरै पनि आउँदैन। तर जहाँ तपाईँले लगाएर पनि सबै कुरो कोभिड एप्रोप्रिएट बिहेभियर गरेर पनि कहीँ ठाउँमा यस्तो प्रकारको के अरे तपाईँले अत्याचार भइरहेको फिल गर्नुहुन्छ भने तपाईँहरू डाइरेक्ट हामी समक्ष आउन सक्नुहुन्छ। यस्तो कतिवटा स्ट्रे इन्सिडेन्ट्स हुन्छ, त्यसमा हामी कारवाही सर यहीसँग अलिकति सामूहिक जिम्मेवारको कुरा हो। यहीसँग सर अलिकति रिलेटेड सर, एक समय जब कोभिड सुरुवातमा चाहिँ अलिक रामबाणको पनि प्रयोग हुन्थ्यो सर है, बुझ्नुभयो होला रामबाण। यो प्रयोग एकदमै पब्लिकमा जब त्यसको प्रतिक्रिया बेसी भएपछि हामीले पनि देख्यौँ कि कम्ती भयो है। अनि अर्को एउटा जस्तै नाम्चीमा एउटा टिचरलाई उठबस पनि गरायो, अलिक त्यो टाइपको इम्बारेसमेन्ट, यो टाइपको पुलिसबाट हुने कारवाही भविष्यमा हुन्छ हुँदैन? रामबाण र यो त्यो टाइपको इम्बारेसमेन्ट घटनाहरूलाई त हामी जति सक्दो मिनिमाइज नै गर्ने र सकेसम्म नहोस् नै भन्ने हामी चाहन्छौँ। तर जस्तो पुलिस एउटा ठुलो फोर्स हो, तपाईँकै घर गाउँबाट विभिन्न प्रकारको चरित्र भएको, विभिन्न प्रकारको ब्याकग्राउन्ड भएको पुलिसहरू हामीसँग भर्ती भएर आएको छ। र उनीहरूको आचरण व्यवहारलाई चाहिँ हामीले जीवनभरि पनि
अब त्यसलाई ठिक टुङ्गोमा ल्याइ सक्दैनौँ क्या एउटा ह्युमन सोसाइटी हामी सोसाइटीभित्रै बस्ने मानिस हो त्यसले गर्दा त्यस्तो छुटपुट व्यवहार त्यस्तो घटनाहरू हुन्छ त्यसलाई फोकस नगरेर त्यसलाई इन्डिभिजुअल रूपमा लिएर हामी डिल गर्छौँ। सर मैले अब जुन क्वेसन एएसआईमा कन्स्टेबल लेभलको जसले जो चिज काट्छ सर है उसले चाहिँ जुन पब्लिकलाई भन्दैछ नि होइन हामीलाई त 5 वटा त ल्याउनै भनेको छ एसएचओले भन्ने खालको जुन उहाँको भनाइ छ नि सर यस्तो खालको कम्प्लेनहरू पब्लिकमा त्यस्तो कुनै पुलिसको इन्स्ट्रक्सन छ सर त्यो टार्गेट तपाईँले टार्गेट दिनुभएको छ सर बिजनेस टार्गेट नानीले राम्रो पढोस् घरको नानी ज्ञानी होस् भनेर तपाईँले योपालि 90 भन्दा कम्ती हुँदैन है नानी मिठाई भएर हुन्छ कि के हुन्छ 90 भन्दा कम्ती चाहिँ मार्क्स ल्याउनु हुँदैन भन्नुहुन्छ नि सर त्यो मार्क्स स्कोर गर्ने चक्करमा कहीँ उहाँले जबरजस्ती त गर्दैन उहाँले कानुन हातमा त लिँदैन जबरजस्ती गरेको खण्डमा मानव अधिकार उल्लङ्घन भएको खण्डमा अत्याचार भएको खण्डमा हामी सिनियर अफसरहरू एकदम निर्भीक निष्पक्ष र साहसी भएर हामी प्रशासनमा बसेका छौँ। अनि जनताले त सचेत छैन कि अब पुलिसकोमा फेरि गइहाल्नु भन्ने अलिक डराउँछ पनि त्यो त्यति आँट नल्याउनु भने बाहिर गएर अब आजकल के प्रचलन भइरहेको छ सोसियल मिडियाले गर्दा मानिसहरू कम्प्लेन लिएर एफआइआर लिएर पुलिस स्टेसनमा आउनुभन्दा अगाडि चाहिँ सोसियल मिडियामा जान्छ आफै भिडियो बनाएर चाहिँ पहिला के अरे सबै कुरो उजागर गर्छ। यहाँसम्म मानिसहरू स्मार्ट हुनु भएको छ कि उहाँहरूले सेक्सन अफ लज पनि कोड गर्नुहुन्छ मिडियामा पहिला आउनुहुन्छ त्यहाँबाट थाहा चाहिँ भरे बिस्तारै गाउँमा अनि दिस इज हाउ आवर सोसाइटी इज मुभिङ अहेड। सरकारी अनुसार भन्नुभयो जुन चाहिँ चेन लगाएर त्यो पब्लिक प्लेसमा पाउँदैन विथ पनिसेबल अफेन्स भन्नुभयो है। सो रिगार्डिङ द्याट व्हाट यु हेभ थट कि लाइक पनिशमेन्ट के छ उनीहरूलाई के कतिको चार्ज हुन्छ? अब अब्स्ट्रक्सनमा त हामीले लान्छौँ है तर अघि नै मैले भनिहालेँ फाइन गराउनु हाम्रो उद्देश्य होइन सही कुरो इम्प्लिमेन्ट गराउनु हाम्रो उद्देश्य हो अनि जनतालाई यो कुरो चाहिँ सही रहेछ मेरो स्वार्थको लागि मात्रै नभएर सारा समाजको लागि नै सही रहेछ भन्ने कुरो बुझाउनुको लागि रियलाइज गराउनुको लागि चाहिँ हामीले त्यो बिल्टेका छौँ डेफिनेटली बिल्टेका छौँ। सर त्यो जुन चाहिँ तपाईँले जुन चाहिँ यो मास्क नलगाएको डिजास्टर म्यानेजमेन्टको जुन चाहिँ रिसिप्टमा तपाईँले फाइन लगाउनुहुन्छ त अहिले हालैमा सर 2-3वटा यस्तो इन्सिडेन्ट भएको छ जुन चाहिँ कि अब बाहिर सामान झुन्डाको बाहिर के झुन्डाको अथवा राखेको जग्गामा चाहिँ त्यो त्यसमा पनि सर यही डिस्ट्रिक्टमा चाहिँ फाइन लागेको छ सर के त्यो पनि त्यो डिजास्टरमा आउँछ सर? त्यो चाहिँ अब हाम्रो कन्स्टेबलहरूको अज्ञानताले गर्दा हुनसक्छ है तर कानुन चाहिँ छ अघि भनिहालेँ युडिडीको जुन चाहिँ बाइ ल छ त्यो अनुसार चाहिँ हामी दोकानमा सामान फिजाएर राख्नुभयो रिसिप्टमा गयो भने जानै गयो पनि त्यो चाहिँ सरकारको रेभेन्यूमा जान्छ त्यो पैसा पुलिसको गोजीमा जाँदैन है। होइन सर मार्क्सलाई स्कोर गर्ने हुँदाखेरि त्यति मान्छेले भिक्टिम हुँदैछ नि त सर जुन टार्गेट मार्क्स जुन दिएको छ त्यसको भिक्टिम चाहिँ त्यसरी हुँदैछ नि त मान्छे भिक्टिम त हामी आफै हुन चाहन्छौँ जस्तो लाग्दैछ किनभने अब हाम्रो देश चाहिँ कस्तो खालको छ भने 30 वर्षपछि भारतको केन्द्र सरकारले यो मोटर भेहिकल एक्टलाई रुललाई एमेन्ड गरेर चाहिँ फाइनको एमाउन्ट चाहिँ 30 वर्ष बाद इन्हान्स गर्यो र यो फाइन इन्हान्स गरिसकेपछि चाहिँ सारा देशमा आन्दोलन भयो कि यो चाहिँ अन्याय अत्याचार भयो भनेर तर कुनै पनि विकसित समाजमा नहुनुपर्ने कुरा हो फाइन जति भयो पेनल्टी जति कडा भयो उति डेटरेन्ट इफेक्ट हुन्छ। आज हामीले एउटा तपाईँहरूलाई उदाहरण दिन चाहन्छु इन्डियामा सिक्किममा ड्रङ्कन ड्राइभिङ गर्यो भने 1000 फाइन तिर्छ। सिङ्गापुरमा जानुहोस् तपाईँले सिङ्गापुरमा गयो भने ड्रङ्कन ड्राइभिङ छ भने तपाईँले 2,75,000 तिर्नुपर्छ इन्डियन करेन्सी। तपाईँ अमेरिकामा जानुहोस् तपाईँ इङ्ल्यान्डमा जानुहोस् तपाईँ हङकङमा जानुहोस् फाइनको एमाउन्ट हाम्रोभन्दा मतलब 100 गुणा पनि बेसी छ तर त्यो फाइनको एमाउन्ट हेभी भएकोले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ डेटरेन्ट इफेक्ट भएर त्यहाँनिर कानुनको उल्लङ्घन कम्ती हुने गर्छ। यो त प्रोग्रेसिभ कुरा हो नि त तर हाम्रो देश यस्तो देश छ कि फाइन बढाउँदाखेरि चाहिँ मतलब अब अत्याचार भयो भन्छ एज इफ त्यो अफेन्स चाहिँ जबरजस्ती गरेर फाइन तिर् भने जस्तो त्यो होइन नि त्यो होइन हामीले सही ढङ्गमा बुझेको छैनौँ। फाइनको एमाउन्ट बेसी हुनु चाहिँ सरकारबाट विभागबाट केन्द्र सरकारबाट अत्याचार भएको होइन त्यसलाई चाहिँ रिफर्म्स ल्याउनु चाहेको मान्छेलाई डर देखाउनु चाहेको। यो अभियान नेमलेस अभियान हो हामी एकदम कर्मठ भएर हामीले यो गर्यौँ र अन्तमा आज निकै लामो पनि भयो है र सिक्किममा यो ट्राफिक सञ्चालन र व्यवस्थापनको लागि हाम्रो ट्राफिक अफिसर स्टाफहरू साथै थानाको पनि
स्टाफहरू एकदमै खटेर काम गरिरहेका छन् र आज तपाईँहरूको माध्यमबाट म उहाँहरू सबैलाई प्रशंसा पनि गर्न चाहन्छु अनि जनताबाट सहयोगको अपेक्षा राख्न चाहन्छु। धन्यवाद। सर